अब त्यही त हो, अब अलिकति अब साङ्गीतिक क्षेत्रमा काम गरेको मान्छे, यतिको वर्ष अब गुजारेको मान्छे, जानु पाए त अलिक ठुलै ठाउँमा जाऊँ भन्ने थियो, सकेसम्म ठुलै ठाउँ आँटेको, सकि नसकी होइन युरोपियन कन्ट्रीमा ट्राई गरेको। उठायो गीत गाउने अनि मलाई वाकमिन किन्दे भन्ने, मलाई केयर गिटार किन्दे भन्ने गर्थ्यो। अनि आर्थिक अवस्था कमजोर थियो, हामीले किन्न दुःख लाग्थ्यो। त्यो दिन चाहिँ त्यसरी ती दिनहरूमा त्यसरी चाहिँ मैले चाहिँ वाकमिन गिटार किबोर्ड यिनीहरूको माइक नराखेको भए सायद फेरि मेरो पार्ट अर्कै हुन सक्थ्यो। कतिपय कुराहरू एउटा त आर्थिक स्थिति नै हो। चर्केको झ्याला बन्द गरे है आमा, चिसोले छोपला अलि कुनामा, सरे है मेरा बाबा, रोगी छ त कमजोर छौ तिमी, काप्छौ के थर थरी, अधेरी रातमा मलाई सम्झेर नरोए धर धरी, अधेरी रातमा मलाई सम्झेर नरोए धर धरी। त्यस्तो घरै निकाल्ने अनि त्यसपछि बहिष्कारै गर्ने भन्ने चाहिँ थिएन, मैले चाहिँ सुनेको होइन। अब त्यो समय भनौँ न, अब गाउन त अब के अरे इन्डियामा त्यत्रो त्यत्रो सिङ्गरहरू हुनुहुन्छ, त्यत्रो त्यत्रो हिरोहरू हुनुहुन्छ, मुस्लिम नै हुनुहुन्छ, पाकिस्तानमा हेर्नुहोस्, बाहिर अरबियन कन्ट्रीमा पनि त मजाले नाच्नुहुन्छ। एकजना दाजु आउनुभएको रहेछ, त्यो बिचमा टिकटकमा बुवा पनि बन्नुभयो एकैछिनलाई, रहर मेटाउनु भयो, ठिक छ, नकली बुवा बन्नुभयो, रहर मेटाउनु भयो, ठिक छ, उहाँले धन्यवाद। मलाई अझै त्यति साह्रो चाहिँ थाहा थिएन। घरमा चाहिँ फोन गर्थेँ, आजदेखि म रोदीमा चाहिँ काम गर्नु लाग्छु, गीत गाउँछु, मैले यहाँ गीत गाउने काम पाएको छु भनेर चाहिँ घर गफ लगाइयो। अब तर त्यहाँनिर चाहिँ नमस्ते सल्युट गरिन्थ्यो, आउँदैन थियो अब सल्युट, तर पनि के अरे गरिन्थ्यो। मुस्लिमको छोरा भएर गाउने, व्यापार सेपार गर्ने हो मुस्लिमको छोरा भए भइसकेपछि भन्ने खालको कुरा चाहिँ आउँथ्यो मलाई। त्यति बेला चाहिँ म दुख्थ्यो। स्वागत छ अलिकजी यहाँलाई, धेरै धेरै धन्यवाद। जो पछिल्लो समयको तपाईँको घर पुगेर हामीले एउटा भिडियो प्रसारण गऱ्यौँ तपाईँको बुवा आमाको, त्यो देख्दाखेरि म आफैले स्वयं त्यहाँ पुग्दा पनि आँसु थाम्न सक्ने स्थिति थिएन। तपाईँले त्यो भिडियो हेर्नुभयो? मैले हेरेपछि माया पनि रोएँ र अलिकति बुवा आमा भनौँ न अलिक भावनात्मक भावनामा बग्ने खालको हुनुहुन्छ, र त्यही गुण ममा पनि छ। बुवालाई मैले कति इन्टरभ्यूमा पनि भनेको पनि छु, बुवासँग म पहिला पनि फोनमा कुरा गर्दाखेरि बुवा रोइहाल्नुहुन्थ्यो, अब आमा त भन्नै भएन, आमा अझै कोमल मनको हुनुहुन्छ। जस्तो अब अलिकति पारिवारिक स्थिति, घर परिवारको आर्थिक स्थिति हेर्दाखेरि पनि अत्यन्त नाजुक देखियो। अब बुवा आमा त्यहाँ भएको हिसाबले हो, र भनौँ न केही पर्दाखेरि चाहिँ त्यसै गरेर अरूसँग भनौँ न अब गाउँमा दुःख देखाउनु पर्ने स्थिति छैन, तिनभन्दा हाम्रो दाजुभाइहरू जम्मैले केही न केही गरिराख्नु भएको छ। र हिजोको दिनमा पनि हुन त म निम्न वर्गको मान्छे र धेरै सङ्घर्ष मेहनत, मेरो बुवा आमाको सङ्घर्ष मेहनत र मेरो दाजुभाइको सङ्घर्ष मेहनतले चाहिँ भनौँ न अहिले जहाँ छौँ, कसैसँग हात फैलाउनु चाहिँ परेको छैन। केही परिहाल्यो भने विगतको दिनलाई सम्झेर आमा अत्यन्त भावुक हुनुभएको थियो। तपाईँ सानो हुँदाखेरि गिटार किनिदिनु मम्मी, वाकमिन किनिदिनु मम्मी भनेको त्यो तिनलाई सम्झेर अत्यन्त भावुक, अत्यन्त रुनुभयो उहाँ चाहिँ। हो, मैले मेरो बानी चाहिँ कस्तो थियो भने घरभरिमा अलिकति त्यो जिद्दीपन गर्ने बानी, र फेरि अलिकति कस्तो भने अरू भाइहरू मध्येमा अलिकति म केही फरक पनि थिएँ, र सानैदेखि अब बजाउने कुराहरूमा चाहिँ अलिकति सोखिन,
कहिले गिटार, कहिले वाकम्यान, कहिले साइकल, कहिले बाइक. अब बाइक किन्ने स्थिति त थिएन, तर पनि अब त्यति बेला त्यो समयले बुझिएन र घरको आर्थिक अवस्थाको अवस्थालाई पनि ख्याल गरिएन. अब त्यति बेला त्यति साह्रो के अरे चेतना चाहिँ थिएन ममा. त्यो दिनलाई सम्झिँदा मैले गलत भनेछु, बाबा मम्मीको मन दुखाएछु भन्ने फिल अहिले गर्नुहुन्छ? न, अहिले चाहिँ हुन्छ, अहिले हुन्छ. तर कता कति फेरि कस्तो लाग्छ भने त्यो दिन चाहिँ त्यसरी ती दिनहरूमा त्यसरी चाहिँ मैले चाहिँ वाकम्यान, गिटार, किबोर्ड यिनीहरूको माइक नराखेको भए सायद फेरि मेरो पार्ट वर्क हुन सक्थ्यो. कतिपय कुराहरू एउटा त आर्थिक स्थिति नै हो र एउटा फ्यामिलीको सपोर्ट हो. र त्यो दिनमा भनौँ न मलाई किबोर्ड चाहियो नभनेको भए, मलाई वाकम्यान चाहियो नभनेको भए, मलाई चाहिँ मेरो के अरे गिटार चाहियो नभनेको भए, हातमा अरू चिज पर्न सक्थ्यो, अरू चिज अरू कुनै पाटोमा हुन सक्थेँ. त्यही चिज माग गरेर फेरि सायद यहाँ पनि आएको हो कि. गलत चाहिँ थियो त्यो एउटा पाटोबाट हेऱ्यौँ भने, सोझै पाटोबाट हेऱ्यौँ भने घरको आर्थिक अवस्थालाई चाहिँ ध्यान नदिकन माग राख्नु चाहिँ त्यो चाहिँ गलत थियो मेरो. यो भिडियो यति बेला सायद मम्मी बाबाले पनि हेर्दै हुनुहुन्छ. अहिले त एकदमै मम्मीलाई सम्झेर एउटा गीत यहाँनिर प्रस्तुत गरिदिनुहोस्. हस्, मैले मेरो आमा बुवाकै लागि भनेर पोहोर फरारको वर्ष चाहिँ एउटा गीत बनाएको थिएँ, जसमा सङ्गीत मेरो थियो र शब्द राज ओरालको थियो. त्यस गीतमा अब त्यति त्यही त हो, पैसा लगानी थिएन, केही पनि थिएन. विमल अधिकारी दाजुले चाहिँ लगानी लगाएर चाहिँ भावना म्युजिक सोल्युसनबाटै आएको छ, त्यति बेला आएको थियो यो गीत. भ्युज नजाने त्यति बेला पनि यस्तै 20-25 हजार कतिमा थियो. र फेरि पछि पनि फेरि मैले यो वर्ष पनि अपलोड गर्न लगाएँ विमल अधिकारी दाजुलाई. उहाँले फेरि पनि मेरो अनुरोध स्वीकारेर फेरि पनि गर्नुभयो, फेरि पनि त्यही भयो स्थिति. र अहिले चाहिँ दाजुले चाहिँ फेरि अपलोड गरिदिनु भएको रहेछ, सायद 2 लाखको हाराहारीमा छ कि जस्तो मान्छ है. पश्चिम चलन दर्शकले तपाईँलाई हुन त यो गीत चाहिँ दसैँ तिहारमा विशेष केन्द्रित रहेर बनेको गीत हो, तर पनि विमल अधिकारी दाजुले चाहिँ पछि फेरि अपलोड गर्नुभएको रहेछ, 2 लाखको हाराहारीमा भयो जस्तो मानेछु. र ठिक छ, त्यही गीत आमालाई सम्झिँदै, आमा बुवालाई सम्झेर म त्यही गीत थोरै चाहिँ ओके. चर्केको झाला बन्द गरे है आमा, चिसोले छोपला अलि कुनामा, सरे है मेरा बाबा, रोगी छ त कमजोर छौ तिमी, काप्छौ के थर थरी, अधेरी रातमा मलाई सम्झेर नरोए धरा धरी, अधेरी रातमा मलाई सम्झेर नरोए धरा धरी. थ्याङ्क यू सो मच. जस्तो अगाडि भन्नुभयो, जस्तो आमा बाबाले त्यो गिटार किनिदिने क्षमता थिएन, त्यति बेला अवस्था थिएन, त्यति बेला सायद त्यो परेको थिएन, मैले भनेको थिएन भने अर्कै ठाउँमा हुन्थ्यो होला. जस्तो बिचमा धेरै सङ्घर्ष गर्नुभयो, तपाईँले 10 वर्ष सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ, कतै बिचमा गएर म त केही गर्न सक्दिनँ कि अब भनेर हार खाएको दिन थियो? हार त मैले पहिले पनि खाइसकेँ र गीत सङ्गीत क्षेत्रमा भनौँ न, मलाई चाहिँ साङ्गीतिक क्षेत्रको एउटा पागलपन थियो मेरो भनौँ न ममा त्यस्तो खालको पागलपन र साङ्गीतिक क्षेत्र चटक्कै छोड्न अब यतिको वर्ष अब अहिले आएर पछिल्लो समयमा त म अब छोड्ने तयारीमा हो. सबै घरमा सल्लाह गरेर सबै मेरो सबै रेडी पनि छ उता त्यहाँतिर अब प्याक गरेको सामानहरू अहिले त निकालेर चाहिँ अब राखिएपछि कता जाने सोच मेरो त अब खासमा वैदेशिक यात्रामै अब भनौँ न विदेशतिरै जाने भन्ने थियो सोचाइ. अलिकति पैसा पनि दिइसकेको र केही डकुमेन्ट पनि आएको अनि त्यो भएर चाहिँ अब गइन्छ भन्ने पनि भयो. यहाँनिर त अब रुमहरू सबै सेटिङहरू थियो, भाँडाकुँडा सबै कुराहरू थियो, व्यवस्थित तरिकाले थियो. अब विदेशै गइन्छ के अरे, अब ठिकै छ विदेश गएर कमाइसकेपछि अब छुट्टी हुन्छ भन्ने हिसाबले कतिपय सामानहरू त्यसै पनि दियो. कतिपय अब अलिकति महँगो परेको भनौँ न, अब अलिकति पैसा तिरेर बल्ली बढी पैसा तिरेर चाहिँ किनेको सामानहरू चाहिँ त्यसको आधा मूल्य गरेर पनि बेच्यो. अब धेरै सामानहरू दियो साथीभाइ इष्टमित्र अब नजिकमा छिमेकीले यहाँ दियो. त्यसरी चाहिँ सबै कुराहरू दिएर म हिँडेको मान्छे. अब थोरै कुराहरू अब भनौँ न यहाँ सफ्टवेयरको कुराहरू, हार्ड डिस्कहरू, माइक अनि मेरो यस्तै किबोर्डहरू, यस्तो किबोर्ड 2-3 वटा छ
यस्तो किबोर्डहरू अलिकति सोकिङ चाहिँ म किबोर्डहरूमा चाहिँ अलिकति दिन्छु, बजाउने कुरामा अलिक सोकिङ छु। तिनै सामानहरू चाहिँ लिएर चाहिँ म जाने प्लानिङमा थिएँ। के कुराले तपाईँको यो अहिले दर्शकको नजरमा पर्नुभयो, तपाईँले आफैले मूल्याङ्कन गर्दा मैले के गरेछु त र म क्लिक भएँ दर्शकको नजरमा भन्ने यो त्यो टर्निङ पोइन्ट हुन्छ नि? अब एउटा कुरा भनौँ, साङ्गीतिक क्षेत्रमा यत्तिको वर्ष लागे, जुन आज माया पाइरहेको छु त्यो मायाको भोगी त म उति बेली देखिछु, त्यही माया पाउन गरेर तडपिरहेको थिएँ। यसो गर्दा पनि नहुने, उसो गर्दा पनि नहुने, केही गरे पनि नहुने, जति प्रयास गर्दा पनि केही पनि नहुने। र फेरि अर्को कुरा, आजसम्म मैले जे सोचिरहेको थिएँ एउटा सानो काम पनि नभनेको त्यो मैले चाहिँ कुनै काम पनि सम्भव थिएन। मैले जे काम सोचेको हुन्थेँ तर त्यो काम कहिले पनि पुरा भएको थिएन। फर्स्ट टाइम यो एकैचोटि भयो, यो के भयो के भयो एकैचोटि भयो। र अहिलेसम्म मैले सानो कुरा पनि त्यो यो भइदियो हुन्थ्यो भनेर त्यो अहिलेसम्म भएको, मैले त्यो अहिलेसम्म त्यो मलाई ऊ अनुभव छैन। जे सोच्छु त्यो बिग्रिरहेको हुन्थ्यो अहिलेसम्म। र त्यो मलाई चाहिँ के थियो भने मैले सोचेको कामहरू केही पनि भन्दैन, त्यही भएर अगाडि नै सोच्नु ठिक छैन भन्ने चाहिँ त्यो मलाई चाहिँ आफैमा कन्फिडेन्ट थिएन कि, त्यो लेभल नै मसँग कम थियो। र अब त अब त्यो विदेश नजाँदासम्म चाहिँ म घरमै बसेर विदेश जानु परेको भए, त्यो दिन आएको भए कुन देश जानुहुन्थ्यो अलिकति खुलाइदिनु? अब त्यही त हो, अब अलिकति अब साङ्गीतिक क्षेत्रमा काम गरेको मान्छे, यतिको वर्ष अब गुजारेको मान्छे, जानु पाए त अलिक ठुलै ठाउँमा जाऊँ भन्ने थियो। सकेसम्म ठुलै ठाउँ आँटेको, सकि नसकी होइन युरोपियन कन्ट्रीमा ट्राई गरेको। यसको मतलब तपाईँ युरोपको तयारीमा हुनुहुन्छ? युरोपको तयारीमा थियो, अब जान त अमेरिका नै मन थियो, अब के गर्नु त्यहाँनिर सम्भव नभएको, अब युरोपतिरै भयो भने जाऊँ न त, यदि हुन्छ कि भन्ने हिसाबले चाहिँ गरेको। तर 100% त्यो काम हुन्छ भन्ने जस्तो त लागेको थिएन। आखिरमा है चाहिँ भएन, सोचेको कुरा अहिलेसम्म पुरा भएको थिएन, भएन त्यो पनि। सायद अब यदि काम हुन्थ्यो भने त्यो बन्थ्यो भने पनि आज म पुगिसकेको हुन्थ्यो कतै। तिमी बिना म एक्लो बर झैँ भुइँचालोले भत्केको घर झैँ एक्लो भयो बर बैगुनी मायाले बिगार्यो नि घर बैगुनी मायाले बिगार्यो नि घर। थ्याङ्क यू सो मच। अहिले पछिल्लो समयमा तपाईँको धेरै माया प्रेमका गीतहरू हामीले सुनिरहेका छौँ। यो गीतहरू सुन्दै गर्दा तपाईँ कतै माया प्रेममा धोका खानु भएको हो? धेरै वर्ष अगाडिको कुरा, कलेज लाइफको कुरा हो। धोका त यो सबैको जिन्दगीमा आउने एउटा चाहिँ उतार चढावको कुरा पनि, र सबैको सबैसँग आउने एउटा यो पनि हो होइन। प्रायः मान्छेमा प्रेम नहुने यो खालको अवस्था नआउने सायद कमै व्यक्तिहरूमा होला, सबैमा आउँछ, सबैमा आउने परम्परा होला यो सायद, मैले त्यो भने त्यो हुँदो रहेछ। अब त्यति बेला चाहिँ मेरो जात मिलेको थिएन उहाँसँग, अब भनौँ न आजभन्दा 8 वर्षको अगाडिको कुरा हो, कलेज लाइफमा हुँदाखेरि। जस्तो जातीयता कुरै आउँदै गर्दाखेरि मुस्लिम समुदायको इस्लाम धर्म मान्नेहरूले गीत गाउन वर्जित गरिएको छ, गीत गाउनु हुँदैन, यदि गायो भने घर निकाला गर्नुपर्छ, गाउने काला गर्नुपर्छ भन्ने त्यो सामाजिक परम्परालाई के भन्नुहुन्छ तपाईँले? त्यस्तो घरै निकाल्ने अनि त्यसपछि बहिष्कारै गर्ने भन्ने चाहिँ थिएन, मैले चाहिँ सुनेको होइन। अब त्योसँग भनौँ न, अब गाउन त अब के अरे इन्डियामा त्यत्रो सिङ्गरहरू हुनुहुन्छ, त्यत्रो हिरोहरू हुनुहुन्छ, मुस्लिम नै हुनुहुन्छ, पाकिस्तानमा हेर्नुहोस्, बाहिर अरबियन कन्ट्रीमा पनि त मजाले नाच्नुहुन्छ। यस्तो हो, एकजना दाजु आउनुभएको रहेछ त्यो बिचमा टिकटकमा, बुवा पनि बन्नुभयो एकैछिनलाई, रर मेटाउनु भयो, ठिक छ, नक्कली बुवा बन्नुभयो, रर मेटाउनु भयो, ठिक छ, उहाँलाई धन्यवाद। मलाई अझै त्यति साह्रो चाहिँ थाहा थिएन, उहाँले चाहिँ के भन्नुभएको थिएन, म मेरो छोरालाई चाहिँ घरमै बस्न दिँदिनँ, घरदेखि निकालिदिन्छु, उसँग बोलचालै बन्द गरिदिन्छु, कस्तो खालको के भन्दै हुनुहुन्थ्यो उहाँले आफ्नो छोरालाई होला सायद भनेको। अब उहाँले भन्नुभयो, अब उहाँले भनेको कुरा कत्तिको सही छ कत्तिको जायज छ उहाँलाई थाहा होला। तर हाम्रोमा चाहिँ त्यो गीत सङ्गीतलाई चाहिँ भनौँ न, हाम्रो नेपाली समाजमा त त्यति साह्रो छैन, केही व्यक्तिहरूले चाहिँ मुस्लिमको छोरा भएर गाउने चाहिँ होइन भन्ने खालको, मुस्लिमको छोरा भएर गाउने व्यापार सेपार गर्ने हो मुस्लिमको छोरा भए भइसकेपछि भन्ने खालको कुरा चाहिँ आउँथ्यो मलाई, त्यति बेला चाहिँ म दुख्थ्यो। तर त्यसरी सामाजिक बहिष्कारै गर्ने अनि त्यसपछि के अरे बाउ सम्बन्धको छोरा नै टुट्ने त्यस्तो खालको चाहिँ मैले सुनेको चाहिँ छैन। जस्तो पश्चिम चरणमा सहयोग
कतिको पाउनु भएको छ आर्थिक हिसाबले, नैतिक हिसाबले, भौतिक हिसाबले? पहिले म धेरै सहयोग पाएको आर्थिकदेखि लगेर के अरे आर्थिक नैतिक धेरै कुराको सहयोग मैले पाएको छु। के अरे विशेष गरी अब मलाई धेरै दाजुहरूले पनि सहयोग गरिराख्नु पर्छ फोनमा कुरा गर्ने, फोनमा कुरा गरेर भाइ के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर चाहिँ मलाई एनी टाइम के अरे फोन सम्पर्कमा रहिराख्नु भएको छ। राजन कुमार श्रेष्ठ दाजु हुनुहुन्छ, उहाँ अहिले चाहिँ साउथ कोरियामा हुनुहुन्छ, घर चाहिँ उहाँको सिन्धुली। दाइले चाहिँ भाइ के गर्नु पऱ्यो कसो गर्नु पऱ्यो पैसाको केही चिन्ता नलिनु, म दाजु हुँदाहुँदै केही टेन्सन नलिनु म गर्छु भनेर चाहिँ दाजुले पनि के अरे तपाईँले चाहिँ केही खर्च गरेर चाहिँ तपाईँले कपडा सपडा लानुहोस् अथवा केही गर्नुहोस् यो चिजले तपाईँको भनौँ न आवश्यकता केही सानोतिनो आवश्यकता पुरा गर्नुहोस् भनेर चाहिँ दाइहरूले चाहिँ त्यो पैसा पठाइदिनु भएको थियो। र भोलिका दिनमा पनि हाम्रो सपोर्ट छ भाइ केही पऱ्यो भने भन्नु भनेर भन्नुभएको छ दाइहरू, धेरै दाइहरूले भन्नुभएको छ मलाई फोन गरेर के चाहिन्छ कसो चाहिन्छ गीत निकालिदिनु पर्छ कि के गरिदिनु पर्छ भनेर धेरैले भन्नुभएको छ। शिवजी सिधै बागलुङबाट बागलुङबाट नै मलाई फोन गरिराख्नुहुन्छ दाइले पनि के अरे भाइ ल म तपाईँको के अरे प्रतिभालाई देखेर म तपाईँलाई केही पैसा पठाउँछु त्यो पैसाले चाहिँ के एउटा राम्रो काम गर्नु के भनेर चाहिँ दाइले पनि पैसा पठाइदिनु भएको थियो। धेरै दाइहरूले पठाइदिनु भएको छ अमेरिकादेखि पनि दिदीहरूले अब नन्दा दिदी उहाँहरूले पनि मलाई चाहिँ के अरे बेला बेलामा पैसा छ कि छैन भनेर आएर उ गर्ने दिने गरे धेरैको छ जस्तो। अब यही गीत सङ्गीत क्षेत्रमै लागेर म बाबा आमाको त्यो सपना पुरा गर्न सक्छु भन्ने कुरामा कतिको ढुक्क हुन्छ? म चाहिँ ढुक्क छु, हिजोको दिनमा चाहिँ थिइनँ म थिइनँ त सबैभन्दा चाहिँ मलाई चाहिँ म हुनु त दुई तिनचोटि डिप्रेसनमा पनि पुगेँ मान्छे, खालि चाहिँ मलाई चाहिँ यही चिजले खान्थ्यो कि बाबा आमाको सपना पुरा गर्न सकिनँ। अब आफ्नो सपना त भइहाल्यो, आफ्नो सपना त बरु मारेर बरु बस्न सकिन्थ्यो, अरू त बाबा आमाको सपना पनि थियो त्यहाँनिर, त्यो बाबा आमाको सपना पनि जोडिएको भएको कारणले मलाई चाहिँ खाइरहेको थियो यो कुराले चाहिँ, तर अहिले चाहिँ छ अब अब चाहिँ अब बाबा मम्मीको सपना पुरा गर्न सक्छु भन्ने अब चाहिँ लाग्यो, अब हिम्मत आयो तपाईँ अब चाहिँ सक्छ। जस्तो अब तपाईँको भावी योजना के छ, जस्तो अब गीत सङ्गीत क्षेत्रमा प्लस अरू केहीमा केही गर्छु भन्ने छ कि टोटली म फोकस गरिए नै अब यो गीत सङ्गीत क्षेत्रलाई दिन्छु भन्ने के छ तपाईँको भावी योजना केही बनाउनु भएको छ? अब हिजोकै दिनदेखि म गीत सङ्गीत क्षेत्रमै थिएँ, यतिकै एक दशकभन्दा बढी भइसक्यो म गीत सङ्गीत क्षेत्रमै थिएँ, र चाहेको भए मैले गीत सङ्गीत क्षेत्रको नसा ममा पागलपन ममा नभएको भए छोडेर लात्तै छोडेर म अरू केही पनि गर्न सक्थेँ, तर यतिकै लङ टाइममा मैले केही पनि गरेन गीत सङ्गीत क्षेत्रभन्दा म बाहिर गइनँ। र अब अहिले चाहिँ पछिल्लोसम्म अब एक दशकै गइसक्यो, अब यसै यसै गर्दा गर्दै खेल्दा खेल्दै फेरि एक दशक जान्छ, त्यसपछि त के अरे रिटायर हुने समय आउँछ, त्यति बेला चाहिँ कसरी सोच्ने त आर्थिक हिसाबले कमजोर भइने भन्ने त्यो हिसाबले चाहिँ मैले सोचेर चाहिँ छोड्न लागेको थिएँ। सायद मेरो भाग्यमै थिएन होला गीत सङ्गीत क्षेत्रमा अब केही गर्नु चाहिँ मेरो भाग्यमै थिएन होला, तर फेरि एउटा सोचाइ के थियो भने मेरा सन्तानहरूलाई चाहिँ मैले चाहिँ मैले पुरा गर्न नसकेको सपना चाहिँ उनीहरूमा चाहिँ देखिरहेको थिएँ, यदि भोलि गएर सन्तानहरू जन्मिसकेपछि भोलिका दिनमा भविष्यको कुरा मैले चाहिँ मेरो सपना चाहिँ उनीहरूबाट पुरा गर्छु भन्ने चाहिँ थियो, त्यो चाहिँ मैले दिमागमा सोचिरहेको हुन्थेँ, तर मेरो सपना त मैले मारिसकेको थिएँ, चित्त बुझाइराखेको थिएँ। अब त्यो त्यत्रो सपना एक दशक बिताएको मान्छे, गीत सङ्गीत क्षेत्रले कति दिन बाटोमा सुताएको मान्छे, कति दिन खाना नखाएको मान्छे, चार महिना त मैले बिहानमा खाना पनि खाइनँ, चाउचाउ बिस्कुट मात्रै खाएन, किन भन्दा मसँग पकाउने कुराहरू भाँडा कुराहरू त्यो थिएन, पानीको व्यवस्था पनि थिएन, त्यो भएर चाउचाउ बिस्कुट सजिलो त्यसरी खाएँ। पछि त्यही कुराले जन्डिस पनि गरायो, के अरे गीत सङ्गीत क्षेत्रमै आउनुको लागि मैले के अरे रोटीघरमा स्टेजमा चढ्नको लागि मैले सिक्युरिटी गार्ड पनि गरेको, घरमा चाहिँ फोन गर्थेँ आजदेखि म रोटीमा चाहिँ काम गर्न लाग्छु, गीत गाउँछु मैले यहाँ गीत गाउने काम पाएको छु भनेर चाहिँ घर गफ लगाइयो। अब तर त्यहाँनिर चाहिँ नमस्ते सल्युट गरिन्थ्यो, आउँदैन थियो अब त्यो सल्युट, तर पनि के अरे गरिन्थ्यो गीत सङ्गीतप्रतिको माया मोह लगाव। मेरो चाहना चाहिँ के अरे त्यो थिएन कि सिक्युरिटी गार्ड काम एकदम आफैमा के अरे गर्वको काम हो र आफैमा एकदम माथिल्लो काम हो, काम कुनै सानो तिनो त हुन्न, मैले फेरि लेबर काम पनि गरेको छु, मिस्त्री काम पनि गरेको छु। उति बेला हुँदाखेरि स्कुल जानुबाबु भनेर पठाउँदाखेरि तपाईँ स्कुलको ड्रेस खोलेर हजुर लेबर काम पनि गर्नुभयो, आमाले त्यो कुरा पनि भन्नुभयो पछि? पहिला त्यति बेला त हाँस्नुभयो आमाहरू, यसले के गर्यो होला, फेरि घरमा अलिकति ठग्गुमै थिएँ फेरि,
हाँस्नु भयो, मसँगै काम गर्ने साथीहरू पनि त थिए नि त त्यति बेला, मसँगै गएर बालुवा बोकेका इँटा बोकेका साथीहरू त थिए नि त, उनीहरूलाई त थाहा छ नि त। त्यति बेला मैले भन्दाखेरि चाहिँ खासै पताउनुहुन्थेन। बाबाको सपना त्यति बेला चाहिँ गीत सङ्गीतमै लागोस् भन्ने थियो कि यो योभन्दा बाहिर अर्को काम गर्दै हुन्थ्यो भने? छोराले अब छोरा हो, राम्रो काम गरोस्, अब सबैले फेरि राम्रो काम त गरोस्, पैसा लिएर आओस् भन्ने चाहिँ हुन्छ जसकोमा पनि, राम्रो काम गरोस्, पैसा कमाओस् अथवा नाम कमाओस् भन्ने चाहिँ हो। तर पैसाभन्दा पनि न त नाम भयो न दाम भयो भन्ने खालको चाहिँ कुरो हुन्थ्यो त्यति बेला चाहिँ। अलिकति भनौँ न, अलिक केही गर्न सकिएन, केही गर्न सकिएन भन्ने खालको चाहिँ फिल हुन्थ्यो आफूलाई। तर बुवाआमाको सपना त यही नै थियो, आज जे भइराखेको छ यही देख्ने नै थियो। एकदमै हामी अन्त्यमा छौँ यति बेला। यति बेला बाबा मम्मीलाई के भन्नुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले? तपाईँहरूलाई मैले धेरै रुवाएँ पनि, सताएँ पनि। अर्को आर्थिक अवस्था त्यति बेला दिमागले भेटेन, त्यतिमा ममा त्यति कुराहरूको ज्ञान पनि थिएन, र मेरो कारणले आमा पनि धेरै रुनुभएको पनि थियो, बुवा पनि धेरै रुनुभएको पनि थियो, बेला बेलामा रुन्थेँ पनि मैले। गीत सङ्गीत क्षेत्रमा आइसकेपछि केही पनि गर्न नसक्दाखेरि एक दुईजना छिमेकमा त हुन्छ नि, एक दुईजना त तिनी खाल त्यस्तै खालका व्यक्तिहरू हुन्छन्, सबै पुरै समाजै राम्रो त हुँदैन, एक दुईजना त्यहाँ कतिनिर त हुन्छन्, उनीहरूले चाहिँ ह्याप्ने तरिकाले चाहिँ आमा बुवाको अगाडि आएर व्यवहार गर्दा खै छोरो सकेन भन्ने खालको चाहिँ त्यसरी चाहिँ कुरा गरेर मनोबल गिर्ने तरिकाले कुरा गर्दाखेरि चाहिँ आमाले चाहिँ रोएर भन्नुहुन्थ्यो, धेरै रुनुभयो मेरो लागि आमा बुवा, अनि चिन्ता पनि थियो उहाँहरूलाई, अब यसको उमेर यति गइसक्यो, म धेरै कुराबाट चाहिँ के अरे ठक्कर खाएको मान्छे भनौँ, धेरै कुराबाट मैले जसको साथ पाउनु पर्थ्यो, मैले गीत सङ्गीत क्षेत्रमा मलाई जति बेला साथ चाहिने थियो मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरू पनि साथ पाएन, जसले चाहिँ मलाई चाहिँ यो क्षेत्रमा चाहिँ एउटा लिड गरेर बस्नुपर्ने थियो उहाँहरूले पनि मलाई कहिले पनि साथ पनि दिनु भएन, र कहिले पनि मेरो बारेमा सकारात्मक कुराहरू चाहिँ गर्नु भएन उहाँले, उहाँहरूले मेरो बारेमा जहिले पनि खेदो खनिराख्ने मेरो बारेमा केही व्यक्तिहरू हुनुहुन्थ्यो, केही त्यस्ता व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूले कहिले पनि उहाँहरूको साथ पाएन, र बुवाआमाहरूलाई चाहिँ यो कुराले चाहिँ अलिकति खाइरहेको थियो। अहिले बुवाआमाको सपना पुरा हुनु हुन आँटेको छ, हेरौँ भोलिका दिन, भोलि त कसले देखेको छ र घरमा छोराको प्रतीक्षामा बसिरहनु भएको छ आमा, कहिले जानुहुन्छ, म कहिले आउँदै हुनुहुन्छ भनेर भन्नुहुन्छ? घरमा चाहिँ आउँछु, म केही समयपछि आउँछु, अहिले चाहिँ काममा ध्यान दिइरहेको छु, किनभने 10 वर्ष रोएर बसेको मान्छे हुँ, 10 वर्षपछि खोला फर्केको छ, अहिले यही खोला फर्केको बेलामा नुहाउने हो कि के गर्ने, त्यसलाई माछा मार्ने कि त्यसलाई कसरी, म आफै राम्रोसँग सोचेर यो समयलाई चाहिँ सदुपयोग गर्छु, अरूलाई असर नपर्ने तरिकाले, अरूको चित्त नदुख्ने तरिकाले, म पनि खुसी हुने र अरूलाई पनि खुसी बनाउने तरिकाले चाहिँ अब अगाडि बढ्छु, र केही समयपछि मेरो कामहरू अहिले गीत पेन्डिङमा छन्, गीत पेन्डिङमा राखेको छौँ, भोलि मेरो गीत पनि आउँदैछ, भोलि 4 बजे जाली रुमाल, जुन गीतमा म आफ्नै नेपाल मुस्लिम कल्चर ड्रेसमा र मेरो आफ्नै पनि केही भूमिका छ त्यहाँनिर भोलि देख्न पाउनुहुन्छ, द डिभाइन म्युजिकबाट आउँदैछ, र यो गीतका रचनाकार र सङ्गीतकार मेरो आदरणीय दाजु भगवान्, मैले भगवान् भन्न रुचाउँछु, अर्जुन पोखरेल दाजु, उहाँको सङ्गीतमा रहेको गीत र नारायण काइलो सरको रचनामा रहेको गीत मैले आफै आवाज दिएको छु, र विधान कार्की दाजु चर्चित डाइरेक्टर उहाँको निर्देशनमा यो आउँदैछ, भोलि 4 बजे तपाईँहरूले मजाले हेर्न पाउनुहुनेछ, र कस्तो लाग्छ के लाग्छ तपाईँहरूले गरिराखेको माया त्यसमा देखाइदिनु होला, र बुवा आमालाई चाहिँ अब नआत्तिकन बस्नु होला, जति रुनु थियो पहिला नै रुवाएँ पनि, रुनु भए पनि, दुःख जति पाउनु थियो पाउनु भए पनि, र अबको दिनमा खुसी बनाउने कोसिस गर्नेछु। नमुछे आमा दहीमा टिका नछरे जमारा, दैवले पर्दा उठायो आउँदिन फर्केर, दैवले पर्दा उठायो आउँदिन फर्केर।